हाम्रोतिर एउटा चलन छ धान खाने मुसो चोट पाउने भ्यागुत्तो यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन यदि दम हिम्मत छ भने यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ उनीहरूलाई पक्राउ गर्नुपर्छ मन्त्री परिषदले गरेको निर्णय हो आज तपाईँको यतातिर कतै छैन अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो आउँदै गर्छ छानबिन गर्दै गर्छु पत्र पत्रिकामा आएको छ पूर्व सभामुख कृष्णबहादुर महाराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस् कि त सम्पादकलाई कारवाही गरियोस् होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको प्रहरीलेसम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको अनि जहिले पनि गरिब आज हेर्नुहोस् त एक्काइस एक वर्षको जानुहोस् त छतको छानो चुहिरो टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ हुँदैन त्यही भावनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस् बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने एक सय तेह्र रोपनी जग्गामा नक्कली मई खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन म यहाँ कसैले के गर्यो सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ पक्राउ गर्यो सही गर्यो तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ सरकारले हदसम्म जरासम्म जानुपर्छ रुखको टुप्पा काटेर रुख सुक्दैन रुखको जरा काट्न पर्छ बल्ल रुख सुख्छ यो कुरा र अपराधीका वास्तविक अपराधलाई कारवाही गरियोस् र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ गृहमन्त्रीज्यू हो धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त मैले बिहानपल्टि फोन गरेँ कहिले पक्राउ गर्नुहुन्छ कुन दिन पक्राउ गर्नुहुन्छ तिनीहरूलाई पक्राउ गरियोस् होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ हस् धन्यवाद मान्य सदस्य श्री हरि जुन निरन्तर चल्दै आएको छ तर सभामुख महोदय गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त तत निकायका प्रमुखहरू चाहे सुरक्षा निकायका प्रमुख हुन् चाहे इमिग्रेसन होस् चाहे कस्टम होस् जो पनि कामहरू भएको छ ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ प्रमाणहरू लुक्न सक्दछन् धेरै हुन सक्दछ त्यस कारणले सभाबुख महोदय यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस् मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्ने जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय हरेक विषय सरकारले सुरु गर्छ अलिक ज्वरोसम्म पुग्छ कि भन्छ त्यहाँ गएर अड्किन्छ गिजुलिन्छ भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ सुरुवात गर्यो सरकार अड्कियो हामीले स्यावासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा फेरि अर्को विषय सरकारले सुरु गर्यो ललिता निवास काण्ड सुरु गर्यो ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ सरकार ज्वरोमा जाँदैन त्यहाँ पनि गिजोल छ सुन काण्डको पनि ज्वरो कहाँ छ आरोपितहरूको नाम त आइरहेको छ नि तर सरकार त्यसको ज्वरोमा जाँदैन आँगा बिगा काटेर चुप लागेर बसिरहेको छ म सरकारलाई भन्न चाहन्छु सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस् त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहने भन्ने विषयमा हामीले मुद्दा उठायौँ त्यो मुद्दा यो गरिमामय सदनमा राख्यौँ माननीय मन मन्त्रीज्यूले त्यो मुद्दा त्यसो गरिँदैन त्यसलाई हटाइन्छ त्यो खारेज गरिन्छ पनि भन्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ तर आज त्यो कसरी गरिन्छ त्यो कुन तरिकाले गरिन्छ यो गरिमामाई सदनलाई जानकारी चाहियो त्यसको सुनिश्चितता चाहियो तमाम नेपाली जनताले हेरेर बसेका छन् लोकतन्त्रमाथि नियन्त्रणकारी रूपमा ल्याएको त्यो खारेज गरिसके अब सरकारले म सामान्य सभामुख मार्फत भन्न चाहन्छु सरकारले त्यसको जवाफ दिनुपर्छ अर्थमन्त्री त्यसको जवाफ दिनुपर्छ यदि त्यो सुनिश्चितता आज यहाँ सुनिश्चित गरिँदैन भने हामी भन्न चाहन्छौँ हामीले यो मुद्दा यतिकै यो संसदमा उठाएको होइनौँ यो लोकतन्त्र बचाउन यो व्यवस्था बचाउन र लोकतन्त्रमाथि गर्ने षड्यन्त्रको प्रतिरोध स्वरूप हामीले त्यो मुद्दा उठाएका हौँ सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि त्यसको सुनिश्चितता के हो त्यो कसरी गरिन्छ जानकारी होस् छलफल गर्दै राख्दाखेरि हिजो मात्रै छलफलको क्रममा जुन विनियोजन विधेयकमा निर्वाचन आयोगका कार्यालयहरू प्रत्येक जिल्लाबाट हटाउने र जिल्ला, जिल्ला प्रशासन कार्यालय अन्तर्गत एउटा इकाइको रूपमा राख्ने भनेर जसरी आएको थियो त्यसले त्यसको हामीले विरोध गर्यौँ त्यस ढङ्गले अगाडि जान हुँदैन भन्ने सन्दर्भमा हामीले आफ्ना विचारहरू पनि राख्यौँ अन्य विपक्षी दलका मान्यहरूले पनि यस विषयमा राख्नुभयो र रा अन्तिममा करिब करिब सर्वसहमतिकै रूपमा संसदबाट ती कार्यालय राख्नुपर्छ भन्ने कुरामा सबैको सहमति जस्तै बन्न पुग्यो र स्वयं अर्थमन्त्रीज्यूले रोस्टमबाट सदनलाई आश्वस्त पार्नुभयो यो भूलवश यस्तो हुन गएको हो यसलाई हामीले कुनै पनि हालतमा कार्यालयहरू त्यहाँबाट खारेज गरिने छैन यथावत रूपमा राखिनेछ भन्नाले प्रतिबद्धता जाहेर गर्नुभयो तर आज यो विनियोजन विधेयक पारित हुन गइरहेको छ ती विषय जो हिजो हिजो जो, जो अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको थियो त्यो विषय यहाँ कहीँ अङ्गको रूपमा ल्याइएन वा यसलाई इन्कर्पोरेट गर्ने काम भएन त्यस कारणले म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु हिजो जे विषयमा अर्थमन्त्रीज्यूले सहमति गर्नुभएको थियो प्रतिबद्धता जनाउनु भएको थियो आश्वस्त पार्नु भएको थियो त्यो विषयलाई पनि यो विनियोजन विधेयक विधेयकभित्र इन्कर्पोरेट गरियोस् समेटियोस् भन्ने कुरा म मा माग राख्न चाहन्छु होइन भने यसलाई पास गरेर अगाडि बढ्न जान सकिँदैन भन्ने कुरा म राख्न चाहन्छु सभा महोदय व्यवस्था अनुसार प्रधानमन्त्रीलाई पहिले प्रश्न दिने प्रचलन हो हाम्रो व्यवस्था हो आज हामीले प्रधानमन्त्रीसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रपतिको कार्यालय रा अनि उपराष्ट्रपतिको कार्यालय र राष्ट्रिय योजना आयोगको कार्यालयसँग सम्बन्धित विनियोजनका सन्दर्भमा उठेका प्रश्नको बारेमा हामीले पूरक प्रश्न गरेको म यो छलफलमा सहभागी पनि थिएँ छलफलको क्रममा राखिएका प्रश्नको पनि उहाँले जवाफ दिनुभएन अनि आज सोधिएको मेरो प्रश्नको पनि जवाफ दिनु भएन यो नियम दुई सय बाइसको दुईमा के भनिएको छ भने यस्तो विषयवस्तु केन्द्रित रही गरिने प्रश्न सोध्न सक्ने छ र त्यस्तो प्रश्नको जवाफ दिने दायित्व सम्बन्धित मन्त्रीको यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका हिसाबले उहाँले त्यो मन्त्रालयको पनि दायित्व वहन गरेर प्रश्नको उत्तर दिन रोस्टममा जानुभएको हुनाले उहाँको पनि हो म फेरि सामान्य सभामुखज्यूसँग यो प्रश्न काइन्डली रिमाइन्ड गराउन चाहन्छु र उहाँ मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु यो फुकोट कर्णाली र अरुण तल्लो आयोजना नेपालले आफै निर्माण गर्नुपर्ने कम लागतका सस्तो आयोजना हुन् तर लगानी बोर्डलाई छलफल गर्नसम्म नदी किन नेपालको हित विपरीत भारतलाई सुम्पिएर आउनुभयो यो राष्ट्रघात हो कि होइन राष्ट्रघात किन गर्नुभयो एउटा दोस्रो कालापानी लिपुलेक र लिम्पिया धुराबाट भारतीय सेना कहिले फिर्ता गर्नुहुन्छ मुरल नक्सामा समावेश रहेको लुम्बिनी र कपिल वस्तु हटाउने गरी भारत सरकारलाई कुटनीतिक नोट पठाउन किन रोक्नु भएको छ कहिले पठाउनुहुन्छ र तेस्रो तेस्रो प्रश्न यसैसँग सम्बन्धित थियो यो संसद निर्वाचित सांसद र यो गरिमामय सांसद संसदलाई अपमान गरेर जथाभावी ढङ्गले पूर्वाग्रही ढङ्गले बजेट विनियोजन गर्ने तिनजना मन्त्रीहरू रोस्टममा गएर गैर जिम्मेवार जवाफ दिने तिनजना मन्त्रीहरू प्युठान लगायतका धेरै जिल्लाको बजेटमा ब पनि उच्चारण न नगर्ने तिनजना मन्त्रीहरू र आफ्नो निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गर्ने पर्यटन खेलकुद र सङ्घीय मामला मन्त्रीलाई यी पूर्वाग्रही मन्त्रीलाई कहिले बर्खास्त गर्नुहुन्छ मैले यो सोधेको थिएँ यो जवाफ म चाहन्छु धन्यवाद मान्य सदस्य यहाँले राख्नुभएको नियम आपूर्तिप्रति ध्यान आकृष्ट भएको छ अहिले हामी विनियोजन शीर्षकहरूमाथि छलफल गर्ने सन्दर्भमा नै सामान्य प्रधानमन्त्रीज्यूबाट प्रधानमन्त्री कार्यालय राष्ट्रपतिको कार्यालय उपराष्ट्रपतिको कार्यालय सँग सम्बन्धित कुराहरूमा उहाँले जवाब दिनुभएकोले यसमा समय दिउ सदस्य यता कुरा राखौ मान्य सदस्य श... रमेश यता कुरा राखौँ बाँकी मान्य सदस्यहरू सुनिदिनु सम्मा... सभामुख महोदय बैठक त बैठककै किसिमले चल्नु पर्ला नि कुरा त मैले आफै आफ्नै भनौँला नि कि मैले प्रतिपक्षको कुरा भनिदिनु पर्ने हो होइन होला नि मानिस यता राखौँ कुरा मैले भन्दा त गरिमामय सदनमा मैले भन्दा त मै आफ्नै कुरा भन्ने होला नि म आइराख्या छु विषयमा त्यसले कन्फ्युजन सिर्जना भयो के यहाँ चाहिँ त विचारहरू प्रस्तुत भए यसका बारेमा सामान्य सभामुख महोदय निर्वाचन आयोगमा केही समय पहिला सबै राजनीतिक दलहरू बसेर छलफल भएर नेपाली काङ्ग्रेस समेतका राजनीतिक दलहरू यो सदनभित्र रहनुभएका सबै सम्मानित राजनीतिक दलका आदरणीय नेताहरू बसेर यो बारेमा सहमति उहिले भइसकेका स्थिति हो त्यो के हो त भन्दा बजेटमा लेख्दा त्रुटि भए पनि निर्वाचन आयोग माथतका जिल्ला स्तरीय कार्यालयहरू जसरी सञ्चालन भएका छन् त्यसरी रहनेछन् निष्पक्ष हुन्छन् स्वतन्त्र हुन्छन् सरकारको कुनै अर्को निकाय अथवा जिल्ला प्रशासन कार्यालय माथतमा जाँदैनन् गाविँदैनन् भन्ने कुरा निर्वाचन आयोगमै बसेर हाम्रो सहमहामन्त्री मान्य जीवन परियार नै हाम्रो तर्फबाट प्रतिनिधि हुनुहुन्थ्यो अरू पनि राजनीतिक दलको प्रतिनिधि हुनुहुन्थ्यो सबै राजनीतिक दलहरू बसेर सहमति भइसकेको विषय हो गरिमामय सदनमा पनि यो बारेमा पटक पटक कुरा उठेको छ निर्वाचनको स्वतन्त्रता निष्पक्षता यसको मर्यादा यसको गरिमा सबै विषयहरूलाई कायम राख्नका लागि निर्वाचन आयोगका माथतका जिल्ला स्तरीय कार्यालयहरू बेग्लै रहनुपर्छ आज जसरी छन् त्यसरी रहनुपर्छ जिल्ला प्रशासन कार्यालय माथतमा गाविनुहुन्न त्यसको नियन्त्रणमा जानु हुन्न भन्ने विषय यहाँ उठिसकेका छ हामी सबैले समर्थन गरिसकेका छौँ माननीय मन्त्रीजी आफै रोष्टममा उभिएर यो विषयमा बजटमा लेखिएका कुराहरूलाई सच्याएर निर्वाचन माथतका कार्यालयहरू निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने विषय भएको हुनाले यी स्थानीय प्रशासन अथवा जिल्ला प्रशासन पर कार्यालय मातत रहँदैनन् यी कार्यालयहरू स्वतन्त्र रूपले अहिले जसरी रहेका छन् त्यसरी रहन्छन् भनेर स्वयं माननीय मन्त्रीजीले सरकारका तर्फबाट प्र प्रतिबद्धता व्यक्त गरिसकेपछि म एउटै कुरा के आग्रह गर्न चाहन्छु भने यो प्राविधिक कुरा हो साथैले जुन कुरा उठाइरहनु भएको छ यसमा हामी सबैको सहमति भएको छ निर्वाचन निष्पक्ष हुनुपर्छ स्वतन्त्र हुनुपर्छ यसको मर्यादा कायम रहनुपर्छ निर्वाचनका कार्यालयहरू स्वतन्त्र हुनुपर्छ अलग राखिनुपर्छ भन्ने कुरामा हामी सबै एकमत छौँ यो परे परे भने यो प्राविधिक रूपले कार्यसूचीमा पर्यो या परेन भन्ने मात्रै विषय भएको हुनाले यसलाई मानु कि यो हाउसमा कोही पक्ष निर्वाचन स्वतन्त्र गर्न चाहने निष्पक्ष गर्न चाहने निर्वाचनका कार्यालयहरू स्वतन्त्र राख्न चाहने कोही पक्ष जिल्ला प्रशासन कार्यालयभित्र हाल्न चाहने किसिमले प्रस्तुति गरेर यसलाई राजनीतिक नगरौँ मेरो पहिलो आग्रह यो राजनीतिक विषय होइन यो राजनीतिक विषय रहेन किनभने हामी सबैको सहमति छ हामीले नै यो प्रस्ताव राखेको हो निर्वाचन आयोगमा हामीले यो कुरा भनेका छौँ त्यसो भएको हुनाले यसमा सत्ता सत्तापक्ष प्रतिपक्षको एकै धारणा छ प्राविधिक रूपले जुन कमी त्रुटि भएको छ अब यसलाई सरकारले निर्वाचनका कार्यालयहरू यथावत कायम हुन्छन् जिल्ला प्रशासन कार्यालय मात रहँदैनन् भन्ने जुन सरकारको प्रतिबद्धता छ यसलाई प्राविधिक रूपले कसरी समावेश गर्ने यो मात्रै विषय हो त्यसो भावनाले म के आग्रह गर्न चाहन्छु भने सामान्य सभामुख महोदय माननीय मन्त्रीजीले यसलाई फेरि प्रस्तुत गरेर यिनीहरू अहिले नै यो विषय समेत समावेश गर्ने गरेर विनियोजन विधेयकलाई अगाडि बढाउँ भनेर मान्यजीले प्रस्ताव प्रस्तुत गरेर पनि अगाडि जान सकिन्छ त्यसकारण हाउसलाई एडजर्न गरेर लामो समय लिएर यसमा जानुभन्दा मान्य मन्त्रीजीले पुनः प्रतिबद्धता व्यक्त गर्नुहुन्छ यसलाई अङ्ग बनाइयोस् भन्नुहुन्छ त्यो कुरा समेतलाई यसमा समावेश भएको मानेर यो कार्यविधि यो अहिलेको अनुसूची अनुसारका कार्यक्रमहरूलाई अगाडि बढाउँ भन्ने म आग्रह गर्न चाहन्छु होइन अब एकछिन हाउस एडजर्न गरेर यसलाई पर्छ भन्ने सभामुखको धारणा रहन्छ भने पनि त्यसमा पनि केही आपत्ति भएन तर यो प्राविधिक विषयलाई राजनीतिक विषय नबनाऊ भन्ने मेरो आग्रह हो धन्यवाद